हेलो नमस्ते आज पनि हामीले अर्को एउटा युट्युब भिडियो लिएर आएका छौँ जहाँ चाहिँ एकदमै धेरै सोधिएको प्रश्न र एकदमै इम्पोर्टेन्ट पनि हाम्रो एनएमपीकै मेम्बरहरूलाई पनि कन्फ्युजन भइरहेको टपिक के छ भन्दाखेरि एकजनाले प्रड्युस गर्यो अथवा एकजनाले एरेन्ज गर्यो अर्को ठाउँमा चाहिँ मिक्सिङ गराउनु पऱ्यो अथवा अर्को स्टुडियोमा इन्सर्ट गरेर चाहिँ फाइल लगेर चाहिँ लाइभ रेकर्डिङहरू गर्नु गर्नुपऱ्यो बाजाहरू हाल्नु पऱ्यो अथवा भोकल रेकर्डिङको लागि फाइलहरू चाहियो भनेदेखि कसरी के के के, के फाइलहरूलाई चाहिँ कसरी चाहिँ हामीले लाने के के इन्फर्मेसनहरू हामीलाई चाहिन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो यही यो भिडियो बनाउनुको मुख्य कारण भनेको हाम्रो स्टुडेन्टहरूले पनि हामीलाई प्रोजेक्ट रिभ्यू गर्नको लागि पठाउनुहुन्छ ठाउँ ठाउँबाट उहाँले पठाउँदाखेरि कहिले चाहिँ अडियो फाइल नभएको प्रोजेक्ट फाइल मात्रै पठाउने कहिले अडियो फाइल पनि जतततै पठाउने अनि यो एउटा एक्ज्याक्टली के चाहिँ पठाउने त प्रोजेक्ट पठाउँदाखेरि रिभ्यूको लागि अथवा लाइभ रेकर्डिङको लागि पठाउँदाखेरि के चाहिँ पठाउने भन्ने कुरा चाहिँ कन्फ्युजन हुँदो रहेछ सो त्यो कन्फ्युजनलाई आज हामी दूर गर्दैछौँ सो सबैभन्दा पहिला हामीले अरेन्ज गरिसकेको एउटा सबै इलिमेन्टहरू रेडी भएको ट्र्याक हामीसँग हुनु पऱ्यो जस्तै इक्जाम्पलको लागि अहिले यो इन्ट्रो मात्रै बनेको छ तर अहिलेलाई मानौँ यही नै हाम्रो फाइनल प्रोजेक्ट हो यो चाहिँ हामी कहीँ रे लाइभ रेकर्डिङको लागि अथवा Uh, फेरि एरेन्ज गर्नको लागि कहिलेकाहीँ अहिले त जमाना के भयो भन्दाखेरि म्युजिक uh, प्रड्युसर एरेन्जर पनि प्रोग्रामर पनि धेरैजना एउटै गीतको धेरैजना हुनुहुन्छ एकजनाको कन्सेप्टले एउटा एक लेभलसम्म पुग्छ फेरि अर्कोजनाको थर्ड प्रोसेसले कन्सेप्टले चाहिँ त्यसै त्यसैलाई फेरि अर्को लेभलसम्म लाने गरी अहिले त को कोलाब्रेसन हुन्छ इक्जाम्पलको लागि अहिलेलाई यो प्रोजेक्ट हामीसँग छ यसलाई अब हामी कतै लाइभ रेकर्डिङलाई अथवा एरेन्ज कम्प्लिट गर्नलाई अथवा भोकल रेकर्डिङको लागि चाहिँ यो पठाउनु पऱ्यो भने हामी कसरी पठाउँछौँ भन्ने कुरा आज हेरौँ मानौ एउ यो प्रोजेक्ट मसँग चाहिँ मैले प्रोग्रामिङ गरिसकेको छु अब यसमा मसँग इलिमेन्टहरू कस्ता छन् भन्दा केही इलिमेन्टहरू अडियो फाइल छन् केही इलिमेन्टहरू चाहिँ मसँग मिडी फाइल मिडी इन्स्ट्रुमेन्ट फाइल छन् अब यो प्रोजेक्ट यतिकै कपी गरेर फोल्डर नै हामीले पठाइदिँदाखेरि के हुन्छ भन्दाखेरि अर्को प्रोड्युसरकोमा अर्को एरेन्जरकोमा अथवा रेकर्डिङ गर्ने ठाउँमा यो प्रोजेक्ट सबै इलिमेन्टहरू खुल्दैन किन खुल्दैन भन्दाखेरि अब मैले भिएसटी प्लगइन्सहरूमा मिडी फाइलहरूमा जति पनि भएका इलिमेन्टहरू छन् यी इलिमेन्टहरूमा के के बजाएँ कुन कुन इन्स्ट्रुमेन्ट बजाएँ भन्ने कुरा त्यो मलाई मात्रै थाहा था। छ र सबै भिएचटीहरू सबैसँग हुँदैन एभाइलेबल हुँदैन जस्तै इक्जाम्पलको लागि यहाँनिर मैले एउटा इलिमेन्ट चाहिँ हिलियन सनिकेसीबाट बजाएँ भने अब क्युबेसको चाहिँ भर्जन नै अर्को हुनसक्छ अर्कोतिर त्यसले गर्दाखेरि अब यो मैले बजाएको एप्रिसिएट चाहिँ त्यहाँ हुँदैन बज्दैन त्यो भएकोले गर्दा फर्स्टमा के हामीले के गर्न सक्यो भन्दाखेरि सबै इलिमेन्टहरूलाई यसरी अडियो बनाएर अनि फोल्डर नै यसलाई पनि अडियो जस्तै यो यो इलिमेन्टहरू यहाँनिर चाहिँ मिडी फाइल छ यो सबैलाई अडियो बनाएर यदि दुवैजनाले क्युबेस नै चलाउने हो भने चाहिँ अडियो बनाएर क्युबेसकै प्रोजेक्ट सेन्ड गर्न सकियो तर यो पनि त्यति प्रभावकारी हुँदैन किन प्रभावकारी हुँदैन भने सबैले ड क्युबेस नै च चलाउनु हुन्छ भन्ने छैन कसैले फ्लुटिलुप गर्नुहोला कसैले लजिक प्रो गर्नु होला कसैले प्रोटुल्स गर्नुहोला सो so, आफ्नो आफ्नो चाहिँ काम गर्ने वर्क फ्लो हुन्छ अब हामीले प्रोजेक्ट फाइल भन्दा पनि इम्पोर्टेन्ट चाहिँ के भयो भन्दाखेरि अडियो फाइलहरूलाई सेपरेट गरेर एक्सपोर्ट गरेर पठाउनु चाहिँ बेटर भयो अब त्यो गर्नको लागि के गर्ने त भन्दाखेरि क्युबेसबाट गर्नको लागि चाहिँ यो हाम्रो स्टार्टिङ स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट यो हुन्छ हाम्रो कहाँसम्म साउन्डहरू छ यसलाई हामी पहिला सेलेक्ट गर्छौँ स्टार्टिङको सुरुमा चाहिँ हामीले स्टार्टिङबाटै गरिदिए केही फरक पर्दैन किनभने हामी पठाउँदाखेरि चाहिँ सेम्पल रेट हाम्रो चाहिँ टेम्पो त्यसै गरी टाइम सिग्नेचर सबै इन्फर्मेसन चाहिँ हामीले दिनुपर्ने हुन्छ सो यसरी सेलेक्ट गरेर इन्डिभिजुअल हरेक इलिमेन्टलाई यसलाई सोलो गर्ने जस्तै इक्जाम्पलको लागि यो किक भयो यसलाई सोलो गरेर एक्सपोर्ट गर्न सक्यो एक्सपोर्ट गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा इक्जाम्पलको लागि मैले यहाँ फर लाइभ लाइभ रेकर्डिङ भनेर एउटा फोल्डर बनाइदिए यसैमा चाहिँ अब सेभ हुन्छ यो मेरो इक्जाम्पलको लागि यसलाई किक लेखिदिएँ अब फर्स्टमा ध्यान दिनुपर्ने कुरा यो एक्सपोर्ट गर्दाखेरि क्युबेसबाट चाहिँ स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट दुईवटा भइहाल्यो स्टार्टिङ हामीले सुरुदेखि नै राखिदिउँ त्यो टेन्सन भएन काटिएर थोरै आउनुभन्दा बरु अलिकति बेसी नै भएको चाहिँ फरक पर्दैन सो यो राखिदिउँ त्यस पछाडि सेम्पल रेट मुख्य कुरा भनेको सेम्पल रेट फर्मेट वेभ र फाइल मोनो राख्ने कि स्टेरियो राख्ने भन्ने कुरा चाहिँ हामीले यहाँनिर रा, स्टेरियो राख्ने भने यतिकै छोडिदिए भयो मोनो राख्ने भने यहाँ मोनोमा लगाउनु पऱ्यो टिक मार्क लगाउनु पऱ्यो सो हामीलाई किक अहिले स्टेरियो नै छ अलरेडी निस्किसकेको स्टेरियोमै राखिदिए भयो अब अडियो ट्र्याक हामी क्रिएट गर्दैनौँ र यसलाई अब एक्सपोर्ट गरिदिने हो भने एउटा वेब फाइल आयो अब यो हाम्रो वेब फाइल चाहिँ कहाँ छ त भन्दाखेरि डेस् डेस्कटपको फर लाइभ रेकर्डिङ भनेर यहाँ किक भनेर आयो यसरी सबै इलिमेन्टलाई चाहिँ हामी पहिला एक्सपोर्ट गर्छौँ मिडियालाई पनि जस्तै इक्जाम्पलको लागि यो एउटा यहाँ प्याड छ यो प्याड छ अब यो त इन्स्ट्रुमेन्ट ट्र्याक छ अब यसलाई हामी चाहिँ एक्सपोर्ट गर्छौँ स्टार्टिङ र गर एन्डिङ पोइन्ट ठिक छ यसलाई एक्सपोर्ट गर्छौँ प्याड भनेर फोल्डरमा ए हामीसँग प्याड भनेर पनि अब हामी के गर्छौँ भन्दाखेरि जसलाई हामी पठाउँदैछौँ यो इन्फर्मेसन चाहिँ हामी दिन्छौँ जस्तै कुन कुन अब कुन कुन इन्फर्मेसन हामी दिन्छौँ त भन्दाखेरिमा वेबमा छ यो त थाहा भइहाल्यो फोर्टी एट ट्वेन्टी फोरमा छ भनेर पनि भनिदिनु पऱ्यो साथसाथै अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको टेम्पो र टाइम सिग्नेचर यो दुईवटा कुरा हामीले इन्फर्मेसन उता दियो भने उहाँले पनि फेरि रिप्रो रिक्रिएट गर्नुहुने अथवा एडिसनल प्रोग्रामिङ गर्नुहुने अथवा लाइभ रेकर्डिङ गर्नुहुने आर्टिस्टलाई पनि यसको बारेमा जानकारी हुन्छ र ठ्याक्कै प्रोजेक्ट उहाँको हातमा परिसक्दा बनिहाल्छ so, सो यसरी हामीले अब वे फाइल निकालेर चाहिँ त्यसलाई चाहिँ फोल्डर बनाएर चाहिँ जिप गरेर अनि पठाउन सकिन्छ जस्तो अब यसलाई पठाउनु पऱ्यो भने के गर्ने भन्दाखेरि यो फोल्डरमै हामीले लेखिदिन पनि सकिन्छ टेम्पो टेम्पो यदि यति छ भनेर लेखिदिने टाइम सिग्नेचर फोर बाई फोर हो भनेर लेखिदिने अनि सबै इन्फर्मेसनहरू यसरी लेखिदिएर यसलाई सेन्ड टु गर्ने या सेन्ड टु गर्ने त्यसरी कम्प्रेस जिप भनेर बनाउने ध्यान दिनुपर्ने कुरा चाहिँ के रह्यो त यसमा भन्दाखेरि स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट यो सेलेक्ट गर्नुपर्छ से यो सुरुमा त्यस पछाडि सबैलाई सब एक्सपोर्ट गरेर अनि जिप गरेर अनि प्रोजेक्टको इन्फर्मेसन सहित पठायो भने र अर्को एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने कतिपय इफेक्टहरू एरेन्ज गर्दैखेरि लगाइएका इफेक्टहरू हुन्छन् र कति इफेक्टहरू चाहिँ मिक्सिङको रिजल्टको लागि लगाइएका इफेक्टहरू दुई खाले इफेक्टहरू हुन्छन् जस्तै इक्जाम्पलको लागि अब यो आ, यो जुन डमी छ डमी भन्दा पनि अब यो फाइनल्ली एरेन्ज गर्दाखेरि एज अ एउटा इन्स्ट्रुमेन्टको रूपमा नै यसलाई रेडियो इफेक्ट र अटोट्युनको इफेक्ट दिइएको छ यो एउटा इफेक्ट भयो त्यसै गरी कतिवटा इलिमेन्टहरू चाहिँ के हुनसक्छ भन्दाखेरि प्यानिङ गरिएको हुनसक्छ अब हामीले त्यस्ता इलिमेन्टहरूमा चाहिँ के चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि कहिलेकाहीँ कति इलिमेन्टहरू भोल्युम लेभलको हिसाबले पर्फेक्ट हुँदैनन् पिक लेभल क्रस गरिरहेको हुन्छ त्यो चाहिँ हामीले मिक्सरमा मिक्सरमा गएर पिक लेभल चाहिँ जिरो डिबी क्रस गरेको छ भने त्यसलाई घटाएर मात्रै एक्सपोर्ट गर्नुपर्छ एउटा रुल त्यो भयो अर्को एउटा के गर्नुपर्छ हामीले भन्दाखेरि यदि प्रोग्रामिङ र एरेन्जमेन्टमा साउन्ड डिजाइनका लागि साउन्डको टेक्सचरको लागि लगाइएका इफेक्टहरू छन् भने ती इफेक्टहरूलाई जस्ताको त्यस्तै हामीले छोडिदिनुपर्छ जस्तै यो भोकलमा के छ अकिसितमा चाहिने भोकल यही नै हो यस्तै नै होइक यहाँनिर चाहिने यस्तै हो अब म यहाँनिर चाहिने यस्तै हो यो, यो साउन्ड डिजाइनको पार्ट हो मेरो होइन सो अब साउन्ड डिजाइनको लागि लगाइएको इफेक्ट छ भने चाहिँ हामी यो इफेक्टलाई जस्ताको त्यस्तै छोडिदिन्छौँ यदि मिक्सिङको लागि लगाइएको इफेक्ट छ भनेदेखि त्यसलाई हामी चाहिँ हटाउँछौँ किनभने मिक्सिङ गर्ने मान्छेले अथवा रेकर्डिङ गर्दाखेरि ती इफेक्टहरूको जरुरी हुँदैन रेकर्डिङ मात्रै गर्ने हो भने इफेक्ट जस्ताको त्यस्तै छोडिदिए भयो तर फेरि मिक्स मास्टर भएर फाइनल चाहिँ अर्को जनाले निकाल्दै हुनुहुन्छ भने मिक्सिङ गर्नको लागि लगाइएको इफेक्टको केही पनि अर्थ रहेन किनभने उहाँको वर्क फ्लो एक खालको हुन्छ उहाँले आफ्नो तरिकाले इक्यू कम्प्रेसन जस्ता आफ्नो कन्सेप्टमा चाहिँ आफ्नो थट प्रोसेसको युज गरेर उहाँले लगाउनुहुन्छ भनेपछि ध्यान दिनुपर्ने कुरा के रह्यो त भन्दाखेरि इफेक्ट लगाइएको छ भने यदि साउन्ड डिजाइनमा लगाइएको इफेक्टहरू छ भने जस्ताको त्यस्तै छोडिदिने यदि मिक्सिङका लागि लगाइएको इफेक्ट छ भने चाहिँ हामीले हटाएर मात्रै एक्सपोर्ट गर्नुपर्ने हुन्छ यदि एक्सपोर्ट गरेर निकालिसकिएको ट्र्याकहरूबाट फाइनल सङ्ग तयार हुने हो भने चाहिँ हामीले प्रायः जस्तो सबै इफेक्टहरू नै हटाउँछौँ तर कहिलेकाहीँ म्युजिक एरेन्जरले पनि प्रोग्रामरले पनि आफ्नो कन्सेप्टमा प्यानिङहरू अटोमेसनहरू भयो क्रिएटिभ इफेक्टहरू चलाइरहेको हुन्छ ती इफेक्टहरूलाई चाहिँ हामीले हटायो भने फेरि मिक्सिङ गर्दाखेरि आफूले चाहे जस्तो टेस्ट त नआउने भयो किनभने मैले Uh, मलाई चाहिएको इक्जाम्पलको लागि मानौँ लेफ्ट राइट प्यानिङ थियो मलाई त यस्तो खालको पेनिङ चाहिएको थियो मिक्सिङ गर्नेले गरिदिएनछ भनेर भन्न मात्रै पाइएन आफूले गरेको चाहिँ साउन्ड डिजाइनकै पार्टमा चाहिँ हामीले त्यो इफेक्टसहित एक्सपोर्ट गरिदियो भने हाम्रो साउन्ड हाम्रो टेस्ट पनि जस्ताको त्यस्तै रह्यो र रा मिक्सिङ गर्ने मान्छेको टेस्ट पनि जस्ताको त्यस्तै रह्यो सो so, एनएमपी स्टुडेन्टहरूले पनि हामीलाई प्रोजेक्ट रिभ्यूको लागि पठाउँदाखेरि तपाईँहरूले चाहिँ कहिले चाहिँ भिएसटी इन्स्ट्रुमेन्ट सहितको कहिले चाहिँ मिडी फाइल भएको इलिमेन्टहरू हुन्छ त्यो फाइलहरू चाहिँ पठायो भने हाम्रो यहाँनेरि खुल्दैन कुन प्लगिनबाट बजाएको हुन्छ कसरी बजाएको हुन्छ भन्ने कुरा थाहा हुँदैन त्यसले गर्दाखेरि सबै इलिमेन्टहरूलाई एक्सपोर्ट गरेर अनि प्रोजेक्टको इन्फर्मेसन लेखेर पठाउनु भयो भने त्यहाँदेखि फर्दर अघि बढ्न पनि र फ्याटै रिभ्यू गर्नलाई पनि सजिलो हुन्छ र तपाईँहरूले पनि एक ठाउँबाट अर्को ठाउँमा प्रोजेक्ट पठाउनु पर्ने छ भनेदेखि आ, यो प्रोसेस गर्नुभयो भने यो इन्फर्मेसनलाई प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ एनएमपीको साथमा रहनुहोला अरू ट्युटोरियल भिडियोहरू पनि आउँदै जान्छन् थ्याङ्क्स फर वाचिङ